हेलो गाइज वेलकम टु माई च्यानल। सो आज मैले फेरि होइन फिल्ड अफ द लाइन चार्ज भनेर चाहिँ एउटा क्वेसन लिएर आएको छु। एकदमै कन्सेप्ट चाहिँ मजाले क्लियर बुझाउन गइरहेको छु। र भने पछाडि हाम्रो के हुन्छ भने पछाडि डिक्यु इज इक्वल टु चाहिँ रोयल, अनि त्यस पछाडि के हुन्छ रोयल डिबी हुन्छ है। त्यस पछाडि टोटल चार्ज इज इक्वल टु सर्फेस के अरे लाइन चार्ज डेन्सिटी इन्टु लाइन चार्ज डेन्सिटी इन्टु के हुन्छ लाइन चार्ज डेन्सिटी इन्टु हाम्रो के हुन्छ भने पछाडि डिजेट हुन्छ। डिजेट हुन्छ जस्तै कि जेठ भनेको लेन्थ हो नि त, एल हुन्थ्यो भने पछाडि रोयल इज इक्वल टु चाहिँ चार्ज बाई भोल्युम हुन्थ्यो क्या। लाइन इज इक्वल टु चार्ज बाई भोल्युम हुन्थ्यो, चार्ज बाई लेन्थ हुन्थ्यो। यो भनेपछि कोलम पर मिटर हुन्थ्यो। रो एल इज इक्वल टु डिक्यु बाई डिएल हुन्थ्यो। अनि यो गर्दाखेरि अहिले एलको ठाउँमा जेड छ, अनि डिक्यु रोयल डिक्यु इज इक्वल टु रोयल त्यो भन्छ 0,0 जेड छ। यो एउटा लाइन भइदियो, लाइन छ। अनि त्यस पछाडि यता भने पछाडि के छ युनिट भेक्टर छ भने पछाडि एआर छ, एआर छ, युनिट भेक्टर छ। युनिट भेक्टर हेरिसके पछाडि अनि यो भने ठिटा छ, यो भने पछाडि के अरे आर आर ड्यास छ। यो भने पछाडि यतिको डिस्टेन्स भने आर ड्यास छ। यता भने पछाडि यता पनि छ क्या, यो भने आर एक्स छ, वाइ हो, अनि जेड हो यो। अनि पछाडि अनि त्यस पछाडि यता भने रोयल छ, रोयल भइदियो। अनि आर छ, अनि त्यस पछाडि यहाँ भने पछाडि यता भने पछाडि यो डिरेक्सन पी छ। अनि त्यस पछाडि के हुन्छ भने पछाडि आर इज इक्वल टु आर माइनस आर ड्यास भइदियो। यो यतिको यो फिल पोइन्ट भइदियो। फिल पोइन्ट जस्तै यो भने पछाडि हाम्रो भने लाइन छ भने यो भने पछाडि पोइन्ट भइदियो क्या, फिल पोइन्ट भने पी छ, पीमा फिल पोइन्टमा भने पछाडि यता गएको भने पछाडि डिई गएको छ, डिई छ भने तल गएको पनि डिई छ, डिई जेड डिई रो हो नि त, डिई रो एल के अरे रो एल छ। रो एल भइसके पछाडि के हुन्छ भने पछाडि डिई रो डिई जेड भने पछाडि एक्स वाइ जेड भने पछाडि माथिबाट आएको भने पछाडि त्यो चार ठ्याक्क योबाट गएको भने पछाडि डिई भइदियो, डिई गएको छ भने चाहिँ यताबाट गएको भने पछाडि ठ्याक्क यहाँबाट गइदियो भने पछाडि डिई गयो। अनि डिई डिई रो बाई यसो भने पछाडि यस्तो हुँदाको भने पछाडि डिई जेड छ अरे मानिलियो, जेड भर्टिकल हाइट माथिबाट गएको पर्ने पर्पेन्डिकुलर त्यो छ। यति भइदिइसके पछाडि हाम्रो यता भने पछाडि के हुन्छ डिई इज इक्वल टु हाम्रो डिई रो एरो डिई रो एरो प्लस होइन, अनि त्यस पछाडि डिई जेड एजेड, डिई जेड एजेड यस्तो हुन्छ। अनि यो भनेको चाहिँ के हो भने खासमा चाहिँ यसमा चाहिँ यो लाइन चार्ज हो, यो
यो लाइन चार्ज हो। यो भन्ने पोइन्टमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न सकिन्छ। यो भएको के को कारणले भन्दाखेरि यो पोइन्ट भने यो एउटा पोइन्ट हो नि, यो अनि अर्को यो पोइन्ट अनि अर्को यो पोइन्ट, यो अर्को पोइन्ट, यो अर्को पोइन्टले गर्दाखेरि चाहिँ कति दियो त त्यहाँ यो पोइन्टमा भने इन्फाइनाइट लाइनबाट एउटा पोइन्ट बन्छ क्या, एउटा पोइन्टबाट इन्फाइनाइट लाइनहरू बन्छ क्या। यो एउटा पोइन्ट छ नि, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट जोड्दाखेरि एउटा लाइन बन्छ कि बन्दैन, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट भन्दा एउटा लाइन बन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्फाइनाइट लाइनको कारण यो भने छोडी यो पोइन्ट लाइन भयो, यो एउटा लाइन भयो, यो एउटा पोइन्ट भइदियो। यो त्यो पोइन्टमा चाहिँ इलेक्ट्रिकल इन्टेन्सिटी इन्फाइनाइट लाइनको कारणले गर्दाखेरि चाहिँ बनाउनु भनेको छ। सो त्यही भएको कारणले गर्दाखेरि जस्तै कि हामीले चाहिँ लेटेस्ट एज्युम द एउटा स्ट्रेट लाइन एक्सटेन्डिङ जेड एक्सिसलाई चाहिँ के मानेको छ, एउटा सिलिन्ड्रिकल कोअर्डिनेट फ्रम द माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ। यो भनेको त हाम्रो के हुन्छ भने हाइट हो नि त, तल माथि नै जाने भइदियो, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म जाने भइदियो। अनि अर्को भने चाहिँ वी डिजायर द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट रिजल्टिङ फ्रम द युनिफर्म चार्ज डेन्सिटी रोयल भने छोडी युनिफर्म चार्ज डेन्सिटी छ। जस्तै कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्यो भने त्यो इन्फाइनाइट यो लाइनहरू भएको कारणले गर्दाखेरि इन्फाइनाइट लाइन यो सबै लाइनको कारणले गर्दाखेरि रोयल युनिफर्म चार्ज डेन्सिटी रोयल छ भनेपछि जस्तै इन्क्रिमेन्टल लेन्थ डिई जस्तै कि द इन्क्रिमेन्टल फिल्ड डिई छ, डिई वानली रो कम्पोनेन्ट र जेड कम्पोनेन्टको डिरेक्सन हुन्छ, तर रो फाइ हुँदैन क्या। रो डिई भने छोडी डिई रो हुन्छ र डिई जेड मात्र हुन्छ, डिई फाइ हुँदैन। किनभने जस्तै किन त्यो जिरो हुन्छ, जस्तै लाइन चार्जलाई जेडमा राखेको छ र वाइ एक्सिसमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु आँटिएको छ भने जस्तै इन्क्रिमेन्टल भनेको चाहिँ डिई इजिकल टु 0 हुन्छ, एफआई हुँदैन, डिफाई जस्तै कि हामीले इलेक्ट्रिक लाइन्सलाई चाहिँ हामीले यसमा चाहिँ जेड एक्सिसमा राखेर चाहिँ हामीले वाइ एक्सिसमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु आँटेको छ भने जस्तै कि हामीले चाहिँ इलेक्ट्रिक फिल्ड लाइनलाई चाहिँ इलेक्ट्रिक फिल्ड चार्ज लाइन जस्तै कि हामीले चाहिँ के हो भने जस्तै लाइन चार्जलाई चाहिँ लाइन चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी वाइमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु लाग्छ भने जस्तै कि अब हामीले लाइन चार्जलाई जेड एक्सिसमा राखेको छ र वाइ एक्सिसमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु खोजिएको छ भने रो फाइ रो एरो अनि एफआई मात्र हुन्छ। जस्तै कि यसमा भनेको सानो के गर्न सकिन्छ भने छोडी यो भने चाहिँ एरो र एफआई मात्र निकाल्न सकिन्छ अथवा एजेड मात्र निकाल्न सकिन्छ।
एजेड क्याप मात्र निकाल्न सकिन्छ, किनभने रो फाइको डिरेक्सन नो रो फाइको डिरेक्सन हुँदैन, किनभने इन्क्रिमेन्टल लेन डिइजेड इज द रिजल्ट अफ द सिमेट्रिकल। डिजेड भने चाहिँ तलमाथि सिमेट्रिकल हुन्छ, त्यो तलमाथि नै क्यान्सल आउट हुन्छ क्या, प्लस र माइनसको कारणले गर्दाखेरि रिजल्टमा डिजेड पनि 0 हुन्छ क्या। फाइनल रो जेड मात्र हुन्छ, फाइ एब्सेन्ट हुन्छ र वाइ एक्सिसमा निकालेको कारणले गर्दाखेरि जेड बाई 0 भइदियो। जेड र फाइ निकाले नेगेटिभ भ्यालु दिन्छ क्या, तलकोले नेगेटिभ दिन्छ अनि इन्भर्सली प्रोपोर्सनल हुन्छ। जस्तै कि अनि त्यस पछाडि यो भनेपछि वाइ एक्सिसमा निकालिएको छ भने त, जस्तै कि यो भने पछाडि एजेड डट ए रो इजिकल टु जेड एक्सिस भइदियो नि त। त्यही भएको कारणले गर्दाखेरि यो अरू त्यो बाहेक फाइ चाहिँ 0 भइदियो क्या, फाइ 0 भइदियो। जस्तै यो भने चाहिँ के हुन्छ, डिएस डट डिरो डट डिजेड को क्याप अनि त्यस पछाडि ए फाइ हुन्थ्यो नि त। यस्तो भएको कारणले गर्दाखेरि यो गरेर चाहिँ इजिकल टु चाहिँ फाइ हुन्थ्यो क्या, फाइको चाहिँ यस्तो हुन्थ्यो। अनि त्यस पछाडि अर्को भने पछाडि फाइ जे हुन्छ अनि डी फाइ इन्टु डी रो गर्दाखेरि फेरि जेड हुन्थ्यो क्या। यस्तोले चाहिँ गरिएको थियो एकअर्कामा। माथिकोले पोजिटिभ भ्यालु दियो जेडको, तलकोले नेगेटिभ दियो भने जेड पनि कम एकअर्कामा जेड एक्सिसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी विथ द सिमेट्रिकल कन्ट्रिब्युसन अप्पर एन्ड लोवर पोइन्ट चाहिँ इन्फाइनाइट लाइनहरू चाहिँ त्यो पनि एबभ द अब्जर्भेसन पोइन्ट लेन्थ इन्फिनिटी क्यान्सिलिङ इच अदर, तल र माथि नै क्यान्सिल हुन्छ एकअर्कामा, क्यान्सिल हुन्छ। पोजिटिभ तलको कारण नेगेटिभ हुन्छ एकअर्कामा, त्यो भने क्यान्सिल आउट हुन्छ। त्यही भएको कारणले गर्दा रो चाहिँ डिई रो कोलम्स ल वी नो द्याट इन्भर्सली प्रोपोर्सनल डिस्टेन्स अफ द लाइन अफ द चार्ज। रो कम्पोनेन्ट मात्र हुन्छ हामीसँग। रो कम्पोनेन्ट मात्र किन हुन्छ भने पछाडि रो भनेको डिस्टेन्स हो क्या, डिस्टेन्स अथवा रेडियस जस्तै हो। त्यही भएको कारणले गर्दा रेडियस कहिले पनि माइनसमा हुँदैन, अथवा डिस्टेन्स कहिले नि माइनसमा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि रो चाहिँ लास्टसम्म रहन्छ अनि फाइ पनि क्यान्सिल आउट हुन्छ त्यहाँ। Thank you everyone.